जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी प्रतिनिधिज्यू
श्री कान्छामान सेन्चुरी जीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय अपाङ्ग कलाकार संस्था चर्चित हास्य कलाकार श्री सरी भन्छु किनकि हाम्रो एउटा पोर्टफोलियो फोलियो मिलेन भन्दै हुन्छ। म चाहिँ अब आसन ग्रहणमा पहिला राजनीतिक दलहरूलाई गराएर मात्रै उहरूलाई गर्छु सरी पनि भन्न चाहन्छ। अहिले चाहिँ आसन ग्रहणको क्रममा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस जिल्ला सभापति वा प्रतिनिधिज्यूमा जो कोही हुनुहुन्छ अनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी जिल्ला अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनता समाजवादी पार्टीका जिल्ला सचिव बिपिन चन्द्र ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजवादी पार्टीका नगर अध्यक्ष जिल्ला समितिका सदस्य उपेन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो राष्ट्रिय अपाङ्ग कलाकार संघका चर्चित हास्य कलाकार भीम केसी हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई एकदम जोरदार तालीको सम्मान गर्नुहोला। कलाकारलाई चाहिँ एकदमै तालीको महत्त्व हुन्छ। उहाँ काठमाडौँदेखि तपाईँहरूलाई हँसाउन र उहाँलाई धेरै कुराहरू जानु भएको छ चर्चित कलाकार हुनुहुन्छ भीम केसीलाई पनि आसन ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी आसन ग्रहणकै क्रममा हाम्रो गोर्खा नेपेन सङ्घका अध्यक्ष पवन कुमार बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशका कार्य समितिको सदस्य पशुराम भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माथि मञ्चमै आइदिनु होला, पवन सरले चाहिँ उहाँलाई सहयोग गरेर लिएर आउनुहुन्छ। त्यस्तै गरी आसन ग्रहणकै क्रममा जोड्न चाहे नेपाल अपाङ्ग महिला सङ्घ गोर्खाकी अध्यक्ष गीता माया श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छ। आसन ग्रहणकै क्रममा म्युजियम सेन्टर प्रोग्राम अर्गनाइजेसन सचिन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिन श्रेष्ठ आउँदै हुनुहुन्छ होला, हामी उहाँलाई फेरि पनि गर्नेछौँ। त्यस्तै कालिका सांस्कृतिक कला केन्द्रका प्रशिक्षक विक्रम तामाङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँ पनि आउँदै हुनुहुन्छ होला, हामी पछि पनि जोड्नेछौँ। त्यस्तै गरी हाम्रो एक्लेसिया अपाङ्ग समन्वय समितिको अध्यक्ष चण्डिका श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी आसन ग्रहणलाई हाम्रो कोही हुनुहुन्छ भने पनि हामी फेरि पनि आएर पुनः गराउनेछौँ। अहिले पनि हामी नेपाल नेत्रहीन पुनस्थापन केन्द्रका कार्यक्रम निर्देशक अमृत रायज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै आसन ग्रहणको क्रममा गोर्खा आश्रम सेवा समिति गोर्खाका सचिव किरण श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल पत्रकार महासङ्घका पत्रकार साथीहरूलाई पनि यस स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथीहरू पनि कोही आउँदै हुनुहुन्छ होला, हामी फेरि पनि उहाँहरूलाई जोड्नेछौँ। त्यस्तै हाम्रो निमन्त्रण स्वीकार गरेर टाढा टाढादेखि आफ्नो कामको थाती राखेर हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण समय दिनुभएका प्यारा प्यारा दाजुभाइ दिदीबहिनी बुद्धिजीवी सङ्घ संस्थाका जो कोही
सम्पूर्णलाई चाहिँ एकै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।